नमस्कार तथा स्वागत। गत कक्षामा हामीले कक्षा 9 को पाठ 2 नेपाली किताबको पाठ 2 यात्रा सुरु गरौँ भन्ने पाठको कविता लय वाचन र त्यसको भावार्थ पनि पढ्यौं र यो कक्षा 9 को पाठ 2 को कविता यात्रा सुरु गरौँ कविता दुवसु छेत्री लेख्नु भएको र यहाँ एउटा अब परिवर्तनको समय आयो अथवा हामीलाई हरेक कुरा गर्न अथवा नेपालको सिङ्गो देश परिवर्तन गर्न नेपालीहरूको जीवन स्तर उकास्न हामीले देखेको शान्ति र समृद्धिका सपनाहरू पूरा गर्ने समय आएको छ भन्ने मूल भावका साथ युवा कवि दुवसु छेत्रीले लेख्नुभएको यो यस कविताको हामीले लय वाचन र भावार्थ सबै गरिसक्यौं। यो छन्द मुक्त कविता अथवा गद्य कविता भएको हुनाले यसको लय वाचन पनि आफ्नै तरिकाले अथवा आफ्नो तरिकाले गद्य कविता वाचन गर्ने शैलीमा गरिसक्यौं र यसका शब्दार्थ पनि हामीले पढिसक्यौं भने अब आजको कक्षामा चाहिँ हामीले यसका अभ्यासहरूतिर केही ध्यान दिउँ र आजको कक्षामा अभ्यासहरू 1 देखि सुनाइको 1 सुनाइ बोलाइ अन्तर्गतका अभ्यासहरू आजको यस कक्षामा म गर्ने कोसिस गर्नेछु र यहाँ जति पनि हामीलाई अभ्यासहरू दिएका छन् सुनाइ होस् बोलाइ होस् अथवा लेखाइ होस् यी सबै के त भाषालाई कसरी समृद्ध बनाउने अथवा हामीले भाषालाई कसरी शुद्धसँग बोल्ने शुद्धसँग लेख्ने अथवा अरूले भनेका कुराहरूलाई सुनेर अथवा पढेर कसरी बुझ्ने र त्यो कुरालाई बोलेर र लेखेर कसरी अभिव्यक्त गर्ने भन्ने मुख्य ध्येयका साथ अथवा मुख्य उद्देश्यका साथ यहाँ अभ्यासहरूको निर्धारण गरिएको छ। त्यो अन्तर्गत आज हामी सुनाइ अन्तर्गतका अभ्यास र बोलाइ अन्तर्गतका अभ्यासहरू हुन्। यो विशेष गरी अडियो कक्षा भएको हुनाले यहाँहरूले सुनेर नै यसलाई आफ्नो किताबको मैले जुन अभ्यास भन्छु त्यो हेर्नुहोला र त्यो सुन्ने र त्यसमा मैले भने अनुसारको मनन गर्नुभयो अथवा आफ्नो किताबमा हेर्दै आवश्यक परेका शब्द अथवा त्यसका नोट गर्नुपर्ने कुराहरूलाई आफ्नो कपीमा टिप्दै जानुभयो भने अवश्य पनि सजिलैसँग बुझ्नुहुन्छ र यो अडियो कक्षाको विशेषता भनेको तपाईहरूले युट्युबमै हेर्दा पनि हेरिरहनु परेन र आफ्नो किताब हेर्ने र सुन्दै लेख्दै गर्दाखेरि अथवा सुन्दै बुझ्दै गर्दाखेरि के हुन्छ त एक त हामी स्क्रिनमा हेरिरहनु पर्ने समस्याबाट नि मुक्त हुन्छौँ र अवश्य पनि यहाँलाई यो अडियो कक्षा मन पर्छ होला। यदि मन पर्यो भने यस्तै अरू कक्षाहरू अथवा अरू कक्षाहरूका क्लासहरू अथवा यसका अन्य कक्षा 9 का नि अन्य पाठहरू पनि सुन्नको लागि यो नमबुद्ध एजुकेसनल च्यानललाई अवश्य सम्झनुहोस् र यसलाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै म आजको हाम्रो सुनाइ र बोलाइको अन्तर्गत रहेका अभ्यासहरूमा अगाडि बढ्न चाहन्छु र सबैजनाले आफ्नो नेपाली किताब कक्षा 9 को नेपाली किताबको विषय सूची हेरेर पाठ 2 पल्टाउनुहोस् र त्यसपछि पाठ 2 को अभ्यासमा गएर 1 नम्बरको अभ्यास पहिला हेर्नुहोस् र क्रमशः हामी सुनाइको 1 नम्बरको अभ्यासबाट अगाडि बढ्नेछौँ। सुनाइको 1 नम्बरमा के भनेको छ, कविताको पहिलो गद्यांश सुनि मौखिक उत्तर दिनुहोस् भनेको छ। तपाईहरू यो मौखिक उत्तरका प्रश्नहरू हेर्दै गर्नुहोस् र त्यसलाई आफ्नो हेर्दै गर्नुहोस्। म त्यो सुरुको पहिलो गद्यांश अथवा सुरुको हाम्रो पहिलो कविताको अनुच्छेद छ त्यो अनुच्छेद पढ्छु र तपाईहरूले यसका उत्तरहरू अब यो मौखिक उत्तर भनेको हामीले कक्षामा प्रत्यक्ष कक्षा गर्दाखेरि त्यहाँ विद्यार्थी र शिक्षक बीच अन्तर्क्रियात्मक रूपमा सोध्ने मौखिक उत्तरहरू हुन्। अहिलेलाई चाहिँ तपाईहरू के गर्नुहोस् त कतिको तपाईहरूले सुनेर
बुझ्नुहुन्छ। आफूले आफैलाई परीक्षण गर्नको लागि म यो कविता पढ्छु। तपाईहरू यो प्रश्नहरू हेर्दै आफूले बुझेको उत्तर चाहिँ के गर्नुहोस् त अगाडि आफ्नो कपीमा टिप्दै जानुहोस् अथवा मनमा नै यो हो भनेर बनाउनुहोस्। पछि मैले त्यसको उत्तर भन्दै गर्दाखेरि तपाईले भनेको उत्तर अवश्य मिल्छ होला। यदि मिलेन भने त्यसलाई के गर्नुहोस् त करेक्सन गर्नुहोस् अथवा त्यसलाई सच्याउनुहोस्। म अब सुरुको अनुच्छेद पढ्छु है त हाम्रो सुनाइ भए अनुसार। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ। अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम बसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उड्नुपर्छ। अवश्य सुनेर तपाईँले उत्तरहरूको अनुमान लगाइसक्नुभयो होला। कमा के छ? समयको लामो झरी भनेको के हो? समयको लामो झरी भनेको अनुकूल नभएको प्रतिकूल समय हो। समयको लामो झरी भनेको प्रतिकूल समय हो भनेर बुझ्नुहोस् है त। प्रतिकूल समय भनेको कुनै पनि काम गर्नलाई उपयुक्त नभएको समयलाई चाहिँ यहाँ समयको लामो झरी भन्न खोजेको हो। के त समयको लामो झरी भनेको लामो प्रतिकूल समय। लामो प्रतिकूल समयलाई समयको झरी भनेर यहाँ सङ्केत गरिएको छ। अब खमा के छ त? हामीले हाम्रो यात्रा किन सुरु गर्नुपर्छ? हामीले अब प्रतिकूल समय आएकोले हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। यहाँ तल के छ त? तर त्यो हो हामीले ठ्याक्क कविताको भन्दा के भने त बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। किन त बिहान भएको छ, त्यसैले हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। उज्यालो कसरी छर्न सकिन्छ? आस्थाको टुकी बालेर उज्यालो छर्न सकिन्छ। अवश्य तपाईँहरूले पनि यही अनुमान गर्नुभयो होला। अब आस्थाको टुकी बालेर उज्यालो छर्न सकिन्छ। त्यहाँ के भनेको छ? अब आस्थाको टुकी बाल्नुपर्छ, हामीले उज्यालो छर्नुपर्छ भन्नुको मतलब के त? आस्थाको टुकी बालेर उज्यालो छर्न सकिन्छ। त्यसै गरी घमा के छ? कविले कस्तो मौसममा गीत गुन्जाउन चाहन्छन् भनेको छ। गीत गुन्जाउनु भनेको के त? गीत गाउनु हो। कस्तो मौसममा त? हेरौँ यहाँ तपाईँ सुनिसक्नु होला अवश्य पनि। कस्तो त? कविले बसन्तको मौसममा गीत गुन्जाउन चाहन्छन्। अगाडि कवितामा के भनिएको छ? बसन्तको मौसम छ, अब गीत गुन्जाउनुपर्छ भनेको छ नि हो। त्यही अनुसार अवश्य पनि तपाईँहरूले सुनेर नै यो उत्तरहरू पत्ता लगाउनु भयो होला। अब 2 नम्बरमा के छ? कविताको दोस्रो गद्यांश सुन्नुहोस् र त्यहाँ उल्लेख भएका सांस्कृतिक नाच वा पर्वको नाम भन्नुहोस् भनेको छ। म कविताको दोस्रो गद्यांश पढ्छु। तपाईँहरूले अवश्य पनि त्यहाँ भएका नाच पर्व भनेको त्यहाँ विभिन्न नाचहरू जस्तै रोदी अनि माघी हरेक के चाडपर्वहरूको कुरा भएको छ। ती पर्व तथा नाचको नाम लेख्दै जानुहोस् है त। नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरठीको ताल त्यहीँबाट चल्दैछ। नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरठीको ताल त्यहीँबाट चल्दैछ। एउटै चालका 3 कोटी पाइला सअस्तित्वको यात्रा सुरु गरौँ। रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौँ जहाँ त्यहीं चौतारीबाट सहमतिको यात्रा सुरु गरौँ। पहेलपुर धान खलियानमा राखेर माघीको न्वागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। घुम्दै विवाह पञ्चमीको मेला पोख्दै थियौँ जहाँ मधेसको पवित्र छठ त्यहीं जानकीको माटोको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ। गाउँदा गाउँदै जहाँ रोकेका थियौँ सेलोको भाका
त्यहीँबाट गाउँदै बन्धुत्वको गीत उज्यालोको यात्रा सुरु गरौँ। मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई मानेर देवता, त्यही आकाश चुनी हिमाललाई साक्षी राखेर सहयात्राको सहकार्यको यात्रा सुरु गरौँ। जप्दै गौरा देउडा त्यही कर्णालीको मुहाननिर उभिएर नवनिर्माणको यात्रा सुरु गरौँ। खोज्दै शान्तिका दुई सम्बोधी आँखा जहाँ हामी लोलाएका थियौँ, उडाउँदै शान्तिका सेता परेवाहरू ती सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ। अवश्य पनि यो सुनेर तपाईहरूले यहाँ उल्लेख भएका चाडपर्व तथा नाचहरू टिप्न भ्याउनुभयो होला अथवा बुझ्नुभयो होला। अवश्य तपाईँहरूले अनुमान गरेको सही हुन सक्छ। अब म यहाँ भन्दैछु, तपाईँहरू त्यसलाई कति टिप्नुभयो, छुटेको छ भने थप टिप्दै जानुहोस् है त। यहाँ के छ त, सोरठी, त्यसै गरी अर्को रोधी, माघी, विवाह पञ्चमी, छठ, लोसार, गौरा, देउडा है त। यति चाहिँ के छन् त, यहाँ उल्लेख भएका नाच तथा चाडपर्वका नामहरू छन्। फेरि एकचोटि, सोरठी, रोधी, विवाह पञ्चमी, छठ, लोसार, गौरा र देउडा चाहिँ यो दोस्रो अनुच्छेदमा भएका के हुन् त, नाच वा पर्वका नामहरू हो। अवश्य तपाईँले गेस गरेको मिल्यो होला। कविताको तेस्रो गद्यांश सुनि त्यसमा भन्न खोजिएको विचारलाई कक्षामा सुनाउनुहोस् भनेको छ। अब यहाँ तेस्रो गद्यांशमा भएको म पढ्छु, तपाईँले बुझेर सुनाउनुहोस् भने के छ त, तपाईँहरूले पनि यो सुनाउनुहोस्। अहिले प्रविधिको जमाना भएको हुनाले तपाईँहरूले के त त्यसलाई रेकर्ड गरेर अथवा आफैले बोल्दाखेरि अथवा आफूले सुनाउने, जुन कक्षामा सुनाउने कुरा बोलेर रेकर्ड गरेर आफै सुन्न नि सक्नुहुन्छ। त्यसपछि अथवा आफ्नो नजिकको त्यहाँ साथीहरू, आफ्नोभन्दा सिनियर कक्षाका दाइ दिदीहरू र आफ्नो परिवारसँग पनि र आफ्नो शिक्षकहरूसँग पनि यो सुनेर अथवा आफू कुराहरू रेकर्ड गरेर सुनाउन सक्नुहुन्छ अथवा भनेर आफ्नो घर परिवारकाहरूलाई पनि भनेर सुनाउन नि सक्नुहुन्छ। यो के हो त, हाम्रो बोलाइको अभिव्यक्ति कला बढोस् अथवा हाम्रो बोल्ने क्षमता बढोस् भन्ने हिसाबमा यो राखिएको हो। अब एकचोटि म फेरि यो पनि पढ्छु र तपाईँहरूले सुनेर त्यसमा भएको कुराहरूको व्याख्या गर्न कोसिस गर्नु है त। भाग्दै आस्थाको आरती जहाँ हामी अनायास बिउजिएका थियौँ, त्यही गुम्बा, मन्दिर, मस्जिद र गिर्जाघरको प्राङ्गणबाट सधर्मको यात्रा सुरु गरौँ। जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा। काष्ठ मण्डपको त्यही देवलबाट धिमे बजाउँदै नव एकताको यात्रा सुरु गरौँ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ भने चाहिँ हामीले पढ्यौँ। अब यहाँ के छ त, त्यसमा भन्न खोजिएको विचारलाई कक्षामा सुनाउनुहोस् भने चाहिँ के भन्न खोजिएको छ भने यहाँ हामीले आरती भन्ने बित्तिकै के हो त, पूजाआजा गर्दा एउटा शुभ होस् भन्ने हिसाबमा भगवानलाई पुकारा गर्ने एउटा हो। हामीले आस्थाको आरती गऱ्यौँ भनेको हामीले अब यसलाई भन्न खोजेको यहाँ चाहिँ हामीले कुनै पनि कुरामा आस्था राखेर अगाडि बढ्नुपर्छ। जहाँ हामी आस्थाको आरतीबाट बिउजिएका थियौँ, अनायास बिउजिएका थियौँ, त्यही गुम्बा, मन्दिर, मस्जिद, गिर्जाघरबाट प्राङ्गणबाट सधर्मको यात्रा सुरु गर्नु भन्नुको अर्थ यहाँ के छ त, हामी सबैको फरक फरक आस्था अनुसारका धर्म संस्कृति भए पनि हामी सबै त्यही आस्थाको आरती भाग्दै, चाहे गुम्बा होस्, चाहे मन्दिर मस्जिद होस्, चाहे गिर्जाघर होस्, त्यहाँबाट सबैले एकअर्काको धर्मलाई मान्नुपर्छ। अनि हामीले एकअर्कामा हातेमालो गर्दै एकअर्कामा धार्मिक सहिष्णुता जनाउँदै हामी जुनसुकै भाषा धर्म क्षेत्रका भए पनि सँगै एकीकरण हुँदै अथवा एकै भएर अगाडि बढ्नुपर्छ। जस्तै उदाहरणको लागि के त,
काठमाडौँको काष्ठमण्डपको देवलमा धिमे बजाउँदै भन्न खोजेको त चाहे काठमाडौँको धिमे भन्नाले नेवारी समुदायलाई सम्बोधन गर्न खोजेको छ र हो त्यहाँबाट नेवारी समुदाय अथवा काठमाडौँको जुनसुकै मूल अथवा राजधानी होस् अथवा जुनसुकै दूर दराजमा भएका व्यक्तिहरूको सबैजनाले एउटा नयाँ एकता गरेर अगाडि बढ्यौँ भने के हुन्छ त हामी अवश्य पनि सगरमाथाको शिखरमा चढ्न सक्छौँ र त्यो चढ्ने कुरा चाहिँ अब नै हामीले सुरु गर्नुपर्छ। यो नै के हो त एकदम अनुकूल समय छ भन्ने आशय त्यसबाट बुझिन्छ। यो तपाईँहरूले यसरी भन्न सक्नुहुन्छ। अर्को कविताको तेस्रो गद्यांश सुनि त्यसमा भन्न खोजिएका विचारलाई कक्षामा सुनाउनुहोस्। त्यो मैले सुनाइसकेँ। कविताको चौथो गद्यांशको श्रुति लेखन गर्नुहोस् भनेको छ। अब यो पनि तपाईँहरू लेख्न अभ्यास गर्नुहोस् है त। म बिस्तार भन्छु अनि त्यो लेख्न अभ्यास गर्नुहोस्। यो पनि के हो त सुनेर लेख्ने क्षमताको वृद्धि होस् भन्ने हिसाबमा हो। समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ जहाँबाट हामी थकान रोपेर भागेका थियौँ। जहाँबाट हामी थकान रोपेर भागेका थियौँ। अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ। अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ। राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीँबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीँबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। यसरी लेख्ने अभ्यास अवश्य गर्नुभयो भन्ने मलाई लागेको छ। र योबाट के हुन्छ त हामीले सुनेका कुराहरूलाई लेख्न सक्छौँ र यो क्षमता वृद्धि हुँदा के हुन्छ त हामीले पढिरहँदा अथवा शिक्षकले पढाइरहँदाखेरि आफूलाई महत्त्वपूर्ण लागेका कुराहरू कपीहरूमा नोट गर्ने बानी भयो भने पछि पढ्ने बेला र आफ्नो पढाइ अझै खारिँदै जान्छ। त्यही अभ्यासको लागि यो थियो। अब बोलाइको पालो आएको छ। हामीले सुनेर बुझ्ने र सुनेर बुझेका कुरालाई अभिव्यक्त गर्न चाहिँ के त बोलेर अभिव्यक्त गर्नुपर्ने हुन्छ। र हामीले बोल्ने कलाको विकासको लागि यहाँ फेरि अर्को बोलाइ शीर्षकमा अर्को अभ्यास राखिएको छ। आजको कक्षामा हामी सुनाएर बोलाइ अन्तर्गत पढ्दैछौँ। कुन त कक्षा 9 को नेपाली किताबको पाठ 2 यात्रा सुरु गरौँ भन्ने कविताको अब बोलाइ सरसर्ती हेरौँ। तलका शब्दहरू उदाहरणमा देखाए जस्तै गरी ठिक उच्चारण गर्नुहोस् र तिनलाई उच्चारण अनुसार नै कपीमा लेख्नुहोस् भनेको छ। जस्तै यहाँ उदाहरणमा दिएको छ। हामीले के गर्ने त भन्दा कतिपय कुरा बोलाइ र लेखाइमा फरक हुन्छन् र त्यही लेखाइमा एउटा हुन्छ भने उच्चारण गर्दा अर्को हुन्छ। र यहाँ जस्तै तपाईँहरूले हेर्नुहोस् त त्यहाँ उच्चारण शब्दलाई नै हामीले उच्चारण गर्दाखेरि सग्लो अथवा शुद्ध लेख्दा अगाडिको उच्चारण लेखिन्छ भने हामीले त्यसलाई बोल्दा अथवा उच्चारण गर्दा चाहिँ यसरी उच्चारण यहाँ के भयो त त्यहाँ उसँग चको आदि आयो भने चा छुट्टै छ भने रसँग के त अण लेखिए पनि उच्चारणमा के आयो त रन आयो। त्यो पनि आदि उच्चारण भयो। यसै गरी तलका शब्दहरू पनि यो उच्चारणमा दिए जस्तै गरी अगाडि जस्तै आरोहण लेख्ने त्यसपछि यता के आयो त आ रो अनि ह सँग नजोडेर माथिकै जस्तै गरी लेख्न सक्नुहुन्छ। आ डट रो डट हन हो त्यसरी लेख्ने भनेको। अब फेरि अर्को झोक्कामा नि के गर्ने त झो झोक डट का। त्यो झोलाई अगाडि के गर्नुभयो त क झो र क लेखेर कको खुट्टा काट्नु पर्यो। झोक कको खुट्टा काट्ने डट
का। त्यसै गरी अर्को चकितको के त च डट कित, च डट कित के भने त त्यो चलाई छुट्टै लेख्ने अनि डट दिएर कि र तलाई सँगै लेखेर तको खुट्टा काटेर लेख्ने। अब निष्पट्टमा नि के गर्ने त निष्पट्टमा निस नि र पुरै पातलो स लेखेर खुट्टा काट्ने अनि पर ट लेखेर खुट्टा काट्ने छुट्टै अनि अन्तिमको टलाई छुट्टै लेख्ने का त निस निस डट पट डट ट। यसै गरी तपाईँहरूले अरू प्राङ्गणको पनि के त प्राङ डट गन, प्राङ डट गन। सहिष्णुताको के त स हिस नु डट ता। यो के त अणको पनि न नै उच्चारण हुन्छ। स डट हिस, हिसमा नि के लेख्नु पर्यो त मोटो हिसँग पातलो स लेखेर खुट्टा काट्नु पर्यो। स डट हिस डट नु डट ता। यसरी उच्चारणमा जे हुन्छ त्यसरी लेख्ने भनेको हो। अब हामी 2 नम्बरको हेरौँ। तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यो अर्थ बुझेपछि अवश्य पनि तपाईँहरू आफैले वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै देउराली, देउराली भनेको के त कुनै पनि दुईटा बाटोहरूको छुट्टिने अथवा भेट हुने स्थललाई देउराली भनिन्छ। अब हामीले के राख्न सक्छौँ, हामी देउराली र भन्ज्याङहरूबाट नवनिर्माणको यात्रा सुरु गर्न सक्छौँ। कविताकै आधारमा भने मैले मेरो साथीलाई देउरालीमा भेट्ने भाका राखेको छु। यसरी जुन पनि बनाउन सक्नुहुन्छ। टुकी, टुकी भनेको के हो त मधुरो खालको धिपधिपे सानो बत्ती जुन चाहिँ पहिला पहिला बिजुलीको आविष्कार नहुँदा मट्टीतेल हालेर एउटा भाँडामा धागो राखेर त्यो मट्टीतेलद्वारा बत्तीहरू बालिन्थ्यो सानो, त्यही बत्तीलाई टुकी भनेको हो। हामीले अझैसम्म पनि नेपालका दूरदराज गाउँहरूमा टुकी बाल्ने प्रचलन छ भनेर फरक तरिकाले बनाउन नि सक्छौँ। अब कविताकै आधारमा बनाउने हो भने अब हामीले आस्थाको टुकी बाल्नुपर्छ र देशमा उज्यालो छर्नुपर्छ भनेर त्यसरी नै सकिन्छ। रोदी भनेको के त रोदी गुरुङहरूको एउटा महत्त्वपूर्ण पर्व हो। त्यसैले अब हामीले के लेख्न सक्छौँ त रोदी मलाई असाध्यै मनपर्छ भनेर लेख्न सकिन्छ। धिमे भनेको के हो त नेवारी समुदायको एउटा प्रसिद्ध नाच हो। काठमाडौँमा धिमे नाच एकदम नै प्रसिद्ध छ भनेर लेख्न सकिन्छ। अब देउडाको के लेख्ने त देउडा सुदूरपश्चिमाञ्चलको एउटा सुप्रसिद्ध लोकनृत्य हो भन्न नि सकिन्छ। अथवा देउडा मलाई देउडा खेल्न एकदम मनपर्छ भनेर लेख्न नि सकिन्छ। सेलो भनेको के त मलाई तामाङ सेलो गाउन आउँछ अथवा मलाई तामाङ सेलो एकदम नै मनपर्छ अथवा रामबहादुरले सेलो गाउन थाल्यो। के लेख्ने, यसरी अर्थहरू बुझिसकेपछि अवश्य तपाईँहरूले बनाइसक्नुभयो। अब अर्को 3 मा तपाईँ आफूले आजैदेखि सुरु गर्न सक्ने कुनै 2 सकारात्मक कामहरू कक्षामा सुनाउनुहोस् भनेको छ। यो पनि बोल्ने बानी हो। जस्तै उदाहरण के छ, आजसम्म मैले आफ्नो लुगा आफै धोएको छैन, म यो काम आजैबाट सुरु गर्छु भनेर एउटा भयो। जस्तै अब तपाईँहरूले नि के सक्नुहुन्छ त म आजसम्म मैले बिहान उठेर चिया पकाएको छैन, अबदेखि अथवा आजैदेखि म आफूलाई चाहिने चिया आफै पकाएर खान्छु अथवा यस्तै कुनै कुनै कुरा। अब म भोलिदेखि नै अथवा आजैदेखि नै ढिला अबेरसम्म पढ्ने छु। यस्तै गरी आफूले सुरु गर्ने काम जे पनि लेख्न सकिहाल्नुहुन्छ अथवा त्यो कुरा सुरु गर्छु भनेर लेख्ने भन्दा पनि यो कक्षामा सुनाउने कुरा हो। यो तपाईँले सुनाएर अनुमान गर्नुपर्ने हुन्छ। अब अर्को 4 मा शान्ति र समृद्धिका सपनाहरू कस्ता हुन सक्छन्, आफ्नो विचार कक्षामा सुनाउनुहोस् भनेको छ। अब यसमा एउटा शान्ति र समृद्धिका सपना भन्ने बित्तिकै हामीले के लेख्न सक्छौँ त अथवा के भन्न सक्छौँ त भन्दा यसमा आफ्नो विचार तपाईँले राख्न सक्नुहुन्छ अथवा रेकर्ड गरेर सुनाउन सक्नुहुन्छ। तपाईँको नजिक भएका साथीहरूलाई नि सुनाउन सबभन्दा पहिला शान्ति र समृद्धि भनेको अर्थ के हो त शान्ति भनेको झै झगडा नभएको, देशमा युद्ध नभएको,
त्यस्तो अवस्थालाई शान्ति भनिन्छ भने समृद्ध भनेको के त सबैका आधारभूत आवश्यकताहरू पुगेर सबै धनी सम्पन्न भएको अवस्थालाई समृद्धि भनिन्छ। र यो सपना तपाईँहरूले के लेख्न सक्नुहुन्छ त अवश्य पनि अब देशमा शान्ति आएको छ र अब शान्ति सँगसँगै देशमा अमन चयन कायम हुन्छ र देशमा का जनताहरू अब छिटै धनी हुन्छन् र यसो भएपछि कोही जनताहरू भोकै खान नपाएर मरेको समाचार हामीले सुन्नु पर्दैन र सबैले आफ्नो आवश्यकताहरू निर्धक्कसँग पुरा गर्न सक्छन् भन्ने कुरामा म विश्वस्त छु। अवश्य पनि अबका केही समयपछि अथवा केही वर्षपछि देशमा कोही पढ्न नपाउने अवस्था हुँदैन। सबैले आफ्नो आवश्यकता शिक्षा लिन सक्छन्। सबैले आफ्ना आधारभूत आवश्यकता पुरा गर्न सकेर हाम्रो देश नेपाल पनि विश्वका धनी देशहरूसँग टक्कर गर्न सक्ने हुन्छ। यस्तो खालको सपना मैले देखेको छु। यो सपना अवश्य पनि पुरा हुन्छ भनेर यसरी तपाईँले यस्तै यस्तै आफ्नो अनुमान अथवा आफूले देखेका सपना लेख्न, बोल्न र अरूलाई सुनाउन सक्नुहुन्छ। पाठका सुरुका 7 हरफबाट दीर्घ इकार लागेका कुनै 5वटा शब्द टिपी तिनलाई वर्णानुक्रम अनुसार राख्नुहोस् भनेको छ। अब दीर्घ इकार भन्ने बित्तिकै तपाईँलाई इकार भनेको थाहा छँदैछ, जुन अ इ को ईमा पनि त्यो हुन्छ। त्यसैलाई हामीले अर्को वर्णानुक्रममा अथवा शब्दमा प्रयोग गर्दा के हुन्छ त, जुन ई को साङ्केतिक चिन्ह छ त्यसलाई हाम्रो दायाँ हातपट्टिबाट अथवा शब्दको पछिल्लोतिरबाट दिने जुन इकार छ त्यसलाई दीर्घ इकार भनिन्छ। जस्तै हामी सुरुको अनुच्छेदमा भनेको हुनाले हेरौँ हामी यहाँ के छ त, जस्तै हामी, अनि त्यसपछि हामी छ, त्यसैपछि अर्को के छ त तपाईँ हेर्नुहोस् त, हामी पछि पानी छ, अनि त्यसै गरी अर्को टुकी छ, अनि गीत छ, झरी छ। हो, यी शब्दहरू दीर्घ इकार लागेका शब्दहरू हुन्। यसलाई वर्णानुक्रम अनुसार राख्नुहोस् भनेको के त, यो क ख ग को जुन वर्णक्रम हुन्छ अथवा हामीले शब्दकोश हेर्दा पनि प्रयोग गर्ने वर्णानुक्रम राख्दा के हुन्छ त, गीत सबभन्दा सुरुमा आउँछ, त्यसपछि झरी, त्यसपछि टुकी, पानी र हामी, यसरी वर्णानुक्रम अनुसार राख्नुहोस् भनेको यो कुनै ठुलो र गाह्रो कुरा होइन। अब 6मा हेरौँ है त, कोष्टकबाट मिल्दो शब्द छानी खानी ठाउँ भरि कक्षामा सुनाउनुहोस् भनेको छ। अब यहाँ हेरौँ, यो हामीलाई के त विभिन्न शब्द भण्डार अन्तर्गत हामीले पढेका कुराहरूलाई अथवा शब्दका विभिन्न रूपहरू बुझाउनको लागि छ। जस्तै यहाँ के छ, पर्यायवाची शब्दको कुरो छ, अनि त्यसपछि अनेकार्थी शब्दको कुरो छ, अनि विपरीतार्थक शब्दको कुरो छ। यिनीहरू अवश्य हामीले पहिल्यैदेखि पढेको हुनाले यिनीहरूमा तपाईँहरू अवश्य अभ्यस्त हुनुहुन्छ, अभ्यस्त अथवा तपाईँहरूलाई बानी परिसकेको छ। जस्तै अनायास शब्दको पर्यायवाची शब्द के हो त, एकाएक। अनायासै भनेको एक्कासी हुनु हो, पर्यायवाची भनेको के त उस्तै अर्थ दिने, सिमिलर अर्थ भएका अथवा सिनोनिम भनेर जुन अङ्ग्रेजीमा भनिन्छ तिनीहरू नै के हुन् त पर्यायवाची शब्द हुन्। अनायास शब्दको पर्यायवाची शब्द एकाएक हो। अर्को रहर र झरी शब्द हुन् भनेको छ के त पर्यायवाची हुन्, अनेकार्थी हुन् अथवा श्रुति समभिन्नार्थक हुन् भन्दा के हुन् त यिनीहरू अनेकार्थी हुन्, किनकि यी दुईटा शब्दको अर्थ एउटा मात्रै नभइकन धेरै अर्थ लाग्न सक्छ। जस्तै रहर भनेको के त, एक त हामीले राखेको इच्छा रहर हो भने अर्को एउटा दाल रहर पनि हुन्छ। त्यसै गरी झरी के हो त, झरी भनेको पानी परिरहेको अवस्था हो भने अर्को झरी केमा हुन्छ त, झर्नुलाई झरी। जस्तै अब के अरे बहिनी रुखबाट झरी, अनि अर्को हामी ओह्रालो झरी विद्यालय जान्छौँ। यसरी झरीको नि फरक फरक अथवा धेरै अर्थ लाग्ने भनेको नै यो के हुन् त, रहर र झरी के हो त अनेकार्थी शब्द हुन्। त्यसै गरी गमा आरम्भको विपरीतार्थक शब्द भनेको के त पर्यायवाची भनेको उस्तै अर्थ हुने हो भने, अनि विपरीतार्थ भनेको त्यसको ठ्याक्क उल्टो अर्थ दिने हो। अब आरम्भको विपरीतार्थ शब्द के हो त, आरम्भ भनेको कुनै पनि कुरा सुरु गर्नु हो भने त्यसको विपरीतार्थ शब्द के हुन्छ त, अन्त्य हुन्छ। त्यसै गरी सब र सब के हुन् त, श्रुति समभिन्नार्थक शब्द हुन् भनेको के त
सुन्दा उस्तै उस्तै सुने पनि तिनीहरूको अर्थ चाहिँ भिन्न हुन्छ भन्ने शब्दहरूलाई के भन्छ त श्रुति समभिन्नार्थक शब्द भनिन्छ। त्यहीमा जस्तै सब भनेको के हो त सब भनेको अगाडिको सब सबै हो भने पछाडिको सब भनेको के त मरेको लास हो। यसरी यी दुईटा के हुन् त श्रुति समभिन्नार्थक शब्द हुन् भने को सानो बुझाउने शब्द टुकी हो भनेको छ। हामीले लघुतावाची शब्दहरू भनेर व्याकरणहरूमा पढिरहनु भएको होला तपाईँहरूले पनि। यहाँ पनि अब यसको सानो शब्द बुझाउने के हो त टुकी अँध्यारोको हो उज्यालोको हो होइन के को हो त बत्तीको सानो बुझाउने शब्द टुकी हो। ल यसरी हामीले पढाइ सुनाइ र बोलाइका अभ्यासहरू कक्षा 9 को यात्रा सुरु गरौँ भने कविताको सक्यौँ। बाँकी पढाइ र लेखाइका अभ्यासहरू पनि म अर्को कक्षामा अवश्य लिएर आउनेछु र तपाईँहरूले यो सुन्नुभएको छ र अर्को कक्षाहरूमा पनि आफ्ना यी अभ्यासहरू सुनेर बुझ्नु भएको छ अथवा सुन्न फेरि चाहनुहुन्छ भने हाम्रो नमबुद्ध एजुकेसनल च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।